प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाफदेहिता लिन तयार रहेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला संघको काठमाडौँमा आयोजित केन्द्रीय कमिटीको दोस्रो बैठकमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरूको जवाफ लिन तयार रहेको बताउनु भएको हो। आफूले संविधानसम्मत तथा कानूनसम्मत काम गरेकाले जवाफदेहिता लिने उहाँको भनाइ छ। अरु संस्थाले सिफारिस गरेको भन्ने गर्नुपर्ने भन्ने तोकिएकोमा बाहेक प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले काम गर्छ। यही व्यवस्था छ र प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले त्यो आदेश लगाउनुपर्छ, निर्णय दिनुपर्छ। त्यसमा कहीँ कतै कमी कमजोरी छ भने प्रधानमन्त्रीको कमी कमजोरी हुन्छ। कानुन मिलेन भने प्रधानमन्त्रीको कमजोरी हो, राष्ट्रपतिको होइन। त्यो राष्ट्रपतिले हेर्ने होइन, त्यो कुरा लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा छन् भनेर म बहस गर्न सक्छु, किनभने मैले तदनुसार काम गरेँ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षले स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गर्ने तथा हुर्मत लिने काम गरेको बताउनुभयो। निर्वाचन आयोगलाई निर्वाचन नगर्न आग्रह गरेर लोकतान्त्रिक अभ्यास र संविधान कार्यान्वयनको विपरीत लागेको उहाँको भनाइ छ। त्यो न्यायपालिकाको हुर्मत लिने र त्यो न्यायपालिकाको मर्यादामाथि हमला गर्ने काम गरिरहेको छ। पार्टी विभिन्न गुट उपगुटमा विभक्त भएकाले एकीकरण प्रक्रिया सम्पन्न हुन नसकेको बताउँदै प्रधानमन्त्री ओलीले विगत 3 वर्षको अवधिमा पार्टीको नीति, उद्देश्य, गन्तव्य केही नभएको उल्लेख गर्नुभयो। निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड माधव नेपालहरू लोकतान्त्रिक अभ्यास हुनु हुँदैन, संविधान कार्यान्वयन हुनु हुँदैन, निर्वाचन हुनु हुँदैन, निर्वाचनको तयारी नगर भनेको लोकतान्त्रिक अभ्यास हुनु हुँदैन भने त्यो अभ्यास उनीहरू गर्नु रहेछ।